नमस्ते साथीहरु, आज पनि इन्जिनियरिङ वर्ल्ड अफ हार्ड वर्क टिभीमा हजुरहरुलाई स्वागत छ। हजुरहरुलाई यस्तै नयाँ भिडियो फेरि देखाउन गइरहेको छु। मैले घर बनाउने तरिकाको बारेमा र रन्नी बाँड्ने तरिकाको बारेमा र ढलान गर्ने तरिकाको बारेमा सिद्धार्थ कुराहरुमा सबै बताउने छु हजुरहरुलाई। यकिन कुरा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। कृपया मैले हजुरहरुलाई पहिले पनि भनेको थिएँ, मैले अस्ति बीमको स्ल्याब डन्डी बाँड्न सिकाएको थिएँ जुन हजुरहरुलाई बीमको बारेमा त मैले सबै कुराहरु बताइसकेको छु। अब स्ल्याबको बारेमा हजुरहरुले सुन्नु होला। कृपया हजुरहरुले यो स्ल्याबमा 10 को डन्डी युज गरिएको छ जुन देखिराख्नु भएको छ अहिले। यस स्ल्याबमा अहिले जुन 8 को रिङहरु बानिएको छ बीममा र डन्डीहरु पापाचिन्चीको फरकमा बानिएको छ जुन 2.5 तला जाने घर हो। मैले बारम्बार भनिरहेको छु, प्रत्येक यो डन्डीको आधारमा तपाईको घर कति तला जाने हो भन्ने कुराहरुलाई यथार्थ रूपमा देखाइन्छ। नक्सा बमोजिममा हजुरहरुले डन्डी हाल्नु पर्दछ। यो डन्डी पापाचिन्चीमा बानिएको छ जुन अति नै राम्रो हो। यो यसरी बान्दाखेरि हजुरहरुको घर भूकम्प प्रतिरोधात्मक क्षमता बढ्छ र बढी राम्रो हुनेछ। जुन देखिराख्नु भएको छ तपाईहरुले जो पाइपको काम पनि भइरहेको छ जुन डाउन स्ल्याब देखिराख्नु भएको छ। डाउन स्ल्याबका तरिकाहरुको बारेमा पनि म हजुरहरुलाई बताउने छु। डाउन स्ल्याब भनेको जुन टोयलेटको भाग बाथरुमका भागहरु आउँछन् जुन डाउन स्ल्याब अलिक तल स्ल्याब हुन्छ जुन देखिराख्नु भएको छ। मैले हजुरहरुलाई एक्स्ट्रा बारको बारेमा पनि अगाडिका भिडियोहरुमा बताइसकेको छु र आज पनि हजुरहरुलाई म यो एक्स्ट्रा बारको बारेमा यो जुन ज्याकल गरेर हजुरहरुको पिल्लर थप्ने प्रक्रिया जुन नोजिङ बारको बारेमा पनि बताउने छु। यहाँ नयाँ कुरो हजुरहरुले सिक्न पाउनुहुनेछ। जुन नोजिङ बारको बारेमा भर्याङमा जुन त्यो स्टेपमा राखिएका जुन देखिएको छ त्यसमा मैले हजुरहरुलाई भनिहाले त्यो नोजिङ बार हो। जुन पाइपहरु राख्ने तरिकाहरुको बारेमा पनि म हजुरहरुलाई अलग्गै भिडियो तयार पक्का पनि गर्ने छु। कृपया हेर्नु होला। जुन मैले देखिराख्नु भएको छ तपाईले यो मैले भनिसके हजुरहरुलाई यो यहाँ डन्डी पापाचिन्चीको फरकमा बानिएको छ जुन देखिराख्नु भएको छ हजुरहरुले। यो डाउन स्ल्याब हो जुन टोयलेटको भाग बस्ने छ। यो घरमा यो फ्लाइटमा 2टा टोयलेट छ। त्यो भएकाले 2टा डाउन स्ल्याब छ। मैले देखाइसकेको छु हजुरलाई। यो जुन सीजी चौधरी ग्रुपको बनिरहेको बिल्डिङहरु हुन् जुन हजुरहरुले गएर हेर्न पनि सक्नुहुन्छ। यो अलिकति बिक्रीमा पनि ओपन गरिएको त छैन। हजुरहरुले बिक्री ओपन गरिसकेपछि हजुरहरुले हेर्न सक्नुहुनेछ। देखिराख्नु भएको छ हजुरहरुले चारैतिर मैले यो पिल्लर जुन अगाडिका भागहरु घट्ने भएको कारणले अगाडिका पिल्लरलाई ज्याकल गरे कुनै पनि डन्डी उठाइएको छैन। जुन पछाडिका भाग उठाइनेछ। जुन पिल्लरका रिङहरु बाँडेर माथि खडा गरिसकेका छन् र देखिराख्नु भएको छ चेयरको बारेमा पनि म हजुरलाई बताउने छु। यो 3 इन्ची देखि 3.5 इन्चीका चेयरहरु राख्नु पर्दछ। यो जुन यसमा 5 इन्चीको ढलान नेट हुनु पर्दछ। मैले हजुरलाई बारम्बार भनिरहेको पनि छु र बताइरहेको पनि छु। हजुरहरुले यस्तो जुन कुराहरुलाई राम्रोसँग बुझ्न सक्नु भएन भने यस्ता कुराहरुलाई हजुरले बुझ्न सक्नु भएन भने पक्का पनि हजुरहरुको घर कमजोर हुन सक्छ। र यस्ता तालिम प्राप्त मानिसहरुलाई हजुरले डन्डीको काम फर्माको काम ढलान गर्ने काम यो अलिकति तालिम प्राप्त मानिसहरुलाई देखाउनु पर्छ र ढलान गर्ने बेलामा राम्रोसँग कम्प्याक्ट गर्न पक्का पनि भुल्नु हुँदैन। कतै पनि डन्डी देखिनु भएन। मैले भनिरहेको छु हजुरलाई एक्स्ट्रा बारको बारेमा। जुन एक्स्ट्रा बारको पिल्लरमा रिङहरु बाँड्ने तरिकाहरु जुन तपाईहरुले रिङ नबाँडिकन त्यतिकै छोडिदिनु भने हजुरको घरको पिल्लरहरु आउट हुन सक्छ। त्यो भएको कारणले रिङ बाँड्नु भयो भने सिधा 20 मा रहन सक्छ जुन लेभलमा रहन सक्छ। मैले भनिसके। मैले बारम्बार अरुको भिडियोहरुमा पनि हजुरलाई बताइरहेको छु। मेन कुरा जड कुरा जुन ढलानको लागि यो डन्डी बाँड्ने तरिकाको बारेमा त मैले पक्का पनि भनिसकेको छु। यस्ता कुराहरुलाई हजुरले ध्यानमा राखेर गर्नुभयो भने पक्का पनि राम्रो हुनेछ। यसरी गर्नुभयो भने हजुरको घर पक्का पनि बलियो हुने नै छ। देखिराख्नु भएको छ यहाँ जुन पाइप हाल्ने काम पनि भइरहेको छ। मैले पाइप हाल्नेको बारेमा जुन देखिराख्नु भएको छ सेतो बट्टाहरु त्यो सकेटहरु हो जुन कनेक्सनको लागि राखिन्छ। देखिराख्नु भएको छ पाइप हाल्ने तरिकाहरुको बारेमा जुन जालीको बीचमा पर्ने गरी पाइप राख्नु पर्दछ। किन भन्नु होला भनेदेखि माथि र पनि पर्नु भएन किनभने माथिबाट टुट्ने पर्ने डर हुन्छ र जालीको बीचमा पर्ने गरी पाइप राख्नु पर्दछ। र तल माथि आफ्ना सकेटहरु कता राख्नुहुन्छ तपाईहरुले मिटर बक्स कता राख्नुहुन्छ त्यो बक्सको आधारमा तपाईले नक्साको आधारमा राख्नु पर्दछ। अन्यथा तपाईको घरमा बत्ती राम्रोसँग बल्ने छैन। किन भन्नु होला भने बत्ती राम्रोसँग बाल्नको लागि तपाईहरुले पाइपको राम्रो सुरक्षित तरिकाले राख्न सक्नु पर्दछ। बत्तीको लागि पनि अति नै ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरु धेरै छन्। त्यसको बारेमा म छुट्टै हजुरलाई भिडियो बनाउँछु। आज मैले यो डन्डीको बारेमा हजुरलाई बताउन गइरहेको छु। त्यही भएको कारणले म डन्डीकै बारेमा बताउँछु। त्यसको लागि म छुट्टै भिडियो तयार गरौँला। देखिराख्नु भएको छ यो पिल्लरका डन्डीहरुमा सबै रिङ तयार गरिसकेका छन्। त्यो भएको कारणले यो आउट हुँदैन किनभनेदेखि डन्डी सिधा हुनेछ। यसरी तपाईहरुले गर्नुभयो भने पक्का पनि हजुरको घर बलियो हुने नै छ।
देखिरहनु भएको छ हजुरहरूले। पाइपको बारेमा पनि मैले लगभग अलिअलि बताइसकेको छु। यसको बारेमा पनि हजुरहरूले बुझ्नुहुनेछ र हजुरहरूको जुन घरमा मिटर बक्स कता राख्ने हो, तपाईँका सकेटहरू कता हुनेछन् र बत्ती कता बाल्ने हो, हजुरका स्विचहरू कता राख्ने हुन्, त्यसको डिसिजन सबै नक्सामा बताइएको हुन्छ र यदि राम्रो मान्छे परेन भने तपाईँका बत्तीहरू अलग अलग बल्नेछन् र राम्रोसँग गर्न सक्दैनन्। त्यो भएको कारणले तपाईँले अलिकति याद राखेर यस्तो कामलाई ध्यान दिनुपर्नेछ। मैले बारम्बार हजुरहरूलाई बताइरहेको हुनेछु। तपाईँहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक शेयर सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट पनि गर्न नभुल्नुहोला। नबुझेका कुराहरूलाई तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरहरूको कमेन्टको आधारमा हजुरहरूलाई भिडियो प्रस्तुत गर्ने जमर्को गर्नेछु। कृपया देखिराख्नु भएको छ हजुरहरूले। डन्डीको बारेमा त मैले बताइसकेँ। खास हजुरहरूलाई मैले बारम्बार अरू भिडियोमा पनि बताइरहेको छु। यो पापाचिन्चीमा बानिएको डन्डी हो। यो 8, 10, 12 र 16 का डन्डीहरू युज गरिएका छन् यो बिल्डिङमा। यो 2.5 तलाको बिल्डिङ भएको कारणले यसमा खासै त्यति धेरै ठुल्ठुला डन्डीको प्रयोग गर्नु पर्दैन। यो यसमा सानै डन्डी युज गरिएको छ। मैले भनिसकेँ 8, 10, 12 र 16 का डन्डीहरू युज गरिएका छन्। यो पापाचिन्चीको फरकमा बानिएका डन्डी रिङहरू हुन् जुन देखिराख्नु भएको छ हजुरहरूले। मैले भनिसकेको छु यो अगाडिको भाग नहुने भएकोले यताको भागमा कुनै पनि डन्डी थपिएको छैन। भर्याङको भागहरूमा मैले भनिसकेँ। रोजिङ बारको बारेमा जुन हजुरहरूको भर्याङको स्टेपको भागमा जुन खाली भाग आउँछ स्पेस, त्यसमा एल आकारको डन्डीहरूलाई राम्रोसँग बाँधेर राख्ने तरिकालाई नै नोजिङ बार भनिन्छ। मैले भनिसकेँ हजुरहरूलाई। कृपया नोजिङ बारको बारेमा प्रायः हजुरहरूको कसैको घरमा यो नोजिङ बार राख्दैनन्। त्यो भएको कारणले अलिकति टुट्ने डर बढी हुन्छ। त्यो भएको कारणले नोजिङ बार राख्नलाई अति नै आवश्यक छ अहिलेको सिचुएसनमा। देखिराख्नु भएको छ हजुरहरूले। त्यो जुन भाइब्रेसन मेसिनको बारेमा देखिराख्नु भएको छ, त्यो मेसिन हजुरको कम्प्याक्ट गर्ने मेसिन हो। यहाँ लगभग पाइपको तयारी सकिसकेपछि यहाँ ढलान हुने प्रक्रिया हुनेछ। म हजुरहरूलाई ढलानको बारेमा त अगाडि पनि भिडियो मैले तयार गरिदिइसकेको छु। त्यो भएको कारणले हेर्नुहोला। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर बलियो हुने नै छ। र पाइप हाल्दाखेरि पाइपभित्र पाल हुन्छ। पालमा मसलाहरू छिर्ने कारणले गर्दाखेरि त्यो प्लास्टिकहरू कोचेर पछि निकाल्न सजिलो हुन्छ र हजुरको पाइपमा केही पनि छिर्दैन। त्यो भएको कारण राम्रोसँग गर्नु होला। देखिराख्नु भएको छ यो भर्याङको भागहरू पनि मैले देखाइरहेको छु। हजुरहरूले ध्यान दिएर हेर्नुभयो भने एक्स्ट्रा बारको बारेमा पनि बुझ्न सक्नुहुन्छ हजुरहरूले। यो एक्स्ट्रा बारको बारेमा मैले देखाइरहेको छु। देखिराख्नु भएको छ एक्स्ट्रा बारको बारेमा जुन मैले भनिरहेको छु। हजुरको पिल्लरको भागबाट कम्तीमा 3 फिट दायाँ 3 फिट बायाँ जाने डन्डीलाई मैले एक्स्ट्रा बारको बारेमा हजुरलाई पनि बारम्बार भनिरहेको छु। मैले यसमा ढलानको बारेमा पनि मैले प्रतिदिन हजुरहरूलाई रेसियोको बारेमा बताइरहेको हुनेछु। यो डन्डी पनि त्यस्तै हो। यो किन भन्नु होला, यो इन्जिनियरिङ क्षेत्रमा डन्डी, सिमेन्ट ढलान, आरसिसी ढलान यसमा अति नै परिपूरक हुन्छन् यी एकअर्कामा। त्यो भएको कारणले प्रत्येकलाई अति नै ध्यान दिएर काम गर्नुपर्दछ। मैले भनिसकेँ बत्तीको बारेमा, पाइपको बारेमा पनि बताइसकेँ। कृपया यसरी पाइप हाल्ने बेलामा जालीभित्रबाट पाइप जानुपर्दछ। यदि बाहिरबाट गयो भनेदेखि काम गर्दाखेरि फुट्ने डर हुन्छ। र म हजुरहरूलाई यो पाइपको बारेमा पनि बताउने छु आगामी भिडियोमा। जुन पाइपहरू देखिरहेको ठाडो त्यो टोयलेटका भागहरूलाई तल पाल राखिएको हो। त्यो नभुल्नु होला। पछि नत्र अन्यथा तपाईँको ढलान फुटाउनु पर्ने हुन्छ। फुटाउँदाखेरि घर थर्किने अलिकति फुट्ने डरहरू हुन्छ। त्यो भएको कारणले पहिला नै तपाईँहरूले यो ध्यान पुर्याउनु भयो भने टोयलेटको बाथरुमका पालहरू जुन ढलको पानीको यस्ता पालहरू हजुरले राख्नु होला। देखिराख्नु भएको छ पालहरू तपाईँहरूले साइडमा यसरी पाल राख्नु होला। यसरी राख्नुभयो भने पक्का पनि हजुरको घरलाई तोडफोड गर्नु पर्दैन। त्यही पालबाट पछि तपाईँका पाइपहरू तल जानेछन् र माथि आउनेछन्। देखिराख्नु भएको छ। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर बलियो रहने नै छ। याद गरेर गर्नुभयो भने पक्का पनि यो घर हजुरको घर राम्रो हुनेछ। यो 2.5 तला जाने भनिसकेँ मैले। त्यही भएको कारणले यसमा खासै ठुला डन्डीहरूको आवश्यकता परेको छैन। र यसमा मैले भनिसकेँ 8, 10 र 12 र 16 का डन्डीहरू युज गरिएका छन्। त्यहाँभन्दा माथि गयो भने 20, 25, 32, 30 यस्ता डन्डी जान्छन्। जुन पाइपको बारेमा हेर्नु होला। पाइप अलिकति कमसल खालका बजारमा आएको कारणले गर्दाखेरि यस्तो पाइपहरू हाल्नुभयो भने अलिकति राम्रो उत्तम हुनेछ। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर बलियो हुने नै छ। ध्यान दिएर गर्नुहोला दर्शकहरू। मैले हजुरहरूलाई केही फाइदा होस् भनेर यो भिडियो तयार गरेको छु। स्किप नगरिकन हेरिदिनु होला। यदि तपाईँहरूले काम गरेर तलब जागिर खाएर कसैसँग ज्यामी काम गरेर जब पैसा जम्मा गरेर घर बनाउँदै हुनुहुन्छ भने तपाईँको पुस्ताको लागि बनाउनु पर्दछ। त्यो भएको कारणले यो भिडियोहरूमा भने तपाईँलाई पक्कै पनि हेल्प हुने नै छ। मैले भनिसकेँ हजुरहरूलाई। अब फर्माको बारेमा पनि मैले भिडियो लगभग अगाडि नै बनाइसकेको छु। फर्मा ठोक्ने तरिकाको बारेमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि बताइसकेको छु। यो डन्डी बाँध्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा अहिले बताइरहेको छु। मैले बिमको बारेमा यथार्थ कुरा सबै बताइसकेको छु। मैले स्ल्याबको बारेमा बताइरहेको छु हजुरलाई। कृपया स्ल्याब मैले भनिसकेँ र तपाईँको नक्साको आधारमा कति इन्चीको
फरकमा बाँध्ने भन्ने कुरा, कतिको डन्डी हाल्ने भन्ने कुरा सबै यथार्थ कुरा नक्सामा खुलाइएको हुन्छ। यस्ता कुराहरूलाई हजुरले राम्रोसँग बुझ्नुभयो भनेदेखि पक्का पनि हजुरको घर बलियो हुने नै छ। र कामदारको भरमा हजुरले काम गर्नुभयो भने पक्का पनि यो त नराम्रो हुनेछ। हजुरलाई डन्डी पुगेन भनेदेखि अर्को डन्डी पनि हालिदिन सक्छन्। त्यस्तो कुरामा हजुरले ध्यान दिनु भएन भनेदेखि र डन्डीको बारेमा त हजुरले ध्यान दिन सक्नु भएन भनेदेखि तपाईँको घर पक्का पनि कमजोर हुनसक्छ। नक्सा बमोजिमको डन्डी हाल्नु होला। ठुलो हालेर घर बलियो हुने पनि होइन र साना हालेर कमसल हुने पनि होइन। त्यो भएको कारणले नक्सामा जे छ त्यही अनुसार तपाईँको घरको कति फ्लावर जाने हो त्यसमा आधारमा पर्छ। हजुरको फाउन्डेसन अनुसारको फरक पर्छ। त्यो भएको कारणले ध्यान दिएर गर्नु होला। मैले हजुरलाई सबै कुराहरू बताइसकेको छु। देखिराख्नु भएको छ फर्मा ठोक्ने तरिकाको बारेमा पनि फर्मा ठोकिरहेको छ जुन लाइन लेभलमा हुनुपर्दछ देखिराख्नु छ। त्योभन्दा पर पनि पानी जमाएर माथि ढलानमा क्युरिङ गरिरहेको छ। त्यसरी क्युरिङ गर्नुभयो भने हजुरको घर अझ मजबुत हुनेछ र ढलानलाई चाहिने पानी त्यहाँबाट ढलानले सोचेर लिन सक्छ। देखिराख्नु भएको छ क्युरिङ गरेको तरिका। फर्मा ठोक्ने तरिकाको बारेमा लाइन लेभलमा जुन लाइन लिएर गरिएको छ, जुन भीमको भाग सिधा हुनुपर्दछ जसरी त्यो देखिराख्नु भएको छ। मैले हजुरले देखिराख्नु भएको छ जुन पिक्चरमा मैले देखाइरहेको छु हजुरलाई जुम गरेर। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर राम्रो हुने नै छ र बिग्रिने पनि छैन। हजुरहरूको घरमा कुनै त्यस्तो समस्या पनि आउने छैन। त्यो भएको कारणले ध्यान दिएर गर्नुभयो होला। यसरी गर्नुभयो भने पक्का पनि राम्रो हुने नै छ। मैले हजुरहरूलाई बारम्बार बताइरहेको छु। यसरी चाहिँ 5-5 इन्ची 6-6 इन्चीमा हजुरको नक्सा बमोजिमको काम गरेर नक्सा बमोजिम कति राखिएको छ, डन्डीको डिस्टेन्स त्यो हजुरले हेर्न नभुल्नु होला र कतिको डन्डी राखिएको छ। यस्ता डन्डी हजुरको नक्सामा त्यो सबै कुराहरू नक्सामा खुलाइएको हुन्छ। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर बलियो हुने नै छ। यसरी गर्नुभयो भने हजुरको घर पक्का पनि बलियो हुनेछ। यदि नबुझेका कुराहरू छन् भने सल्लाह सुझावको लागि हजुरलाई मैले कमेन्ट बक्समा कृपया कमेन्ट गरिदिनु होला। म हजुरहरूको कमेन्ट पढेर हजुरहरूले नबुझेका कुराहरूलाई कमेन्ट बक्समा राख्ने प्रयास गर्नेछु र दिन प्रतिदिन हजुरहरूको यो भिडियो हेरेर हजुरहरूले घर बनाउने सिपमूलक कामहरू सिक्न सक्नुहुनेछ। म हजुरहरूले नबुझेका कुराहरू कमेन्ट गर्नुभयो भने पक्का पनि म हजुरहरूलाई यो यस्तै भिडियो मार्फतबाट हजुरहरूलाई सुझाव दिने कोसिस गर्नेछु। कृपया देखिरहेको छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यदि सँगै आउने प्रेस बेल आइकन पनि गरिदिनु होला। यस्तै भिडियो हजुरहरूलाई तुरुन्तै हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ र हजुरहरूले यस्ता कुराहरूको बारेमा बुझ्न सक्नुहुनेछ। देखिराख्नु भएको छ जुन ढलान गर्नुभन्दा अगाडि जुन घोला हालिन्छ त्यो घोलाको हाल्ने तयारी भइरहेको छ। यहाँ अब ढलानको लगभग तयारी भइरहेको छ। हजुरहरूलाई मैले बताइरहेको छु। यसरी गर्नुभयो भने हजुरको घर पक्का पनि बलियो हुने नै छ र हजुरहरूको घरमा त्यहाँ टुक्रा काठका टुक्राहरू यता फोहोर उता फोहोर हुन्छ। त्यो फोहोरहरूलाई राम्रोसँग पखालेर पानीले सफा गरेर दायाँ बायाँ जुन डन्डीमा लागेका खियाहरू पखालेर राम्रोसँग ढलान हाल्नुभयो भने हजुर ढलानले जुन आरसिसीले हजुरको घरलाई समात्नलाई राम्रो सहयोग गर्नेछ। त्यो भएको कारणले ध्यान दिएर गर्नुहोला र कुनै पनि फोहोर हुन नदिनु होला। मैले हजुरहरूलाई नोजिङ बारको बारेमा यथार्थ कुरा पनि बताइसकेको छु। यदि मेरो च्यानलमा नयाँ यस्तै भिडियो हेर्नको लागि नयाँ हुनुहुन्छ भने लाइक सेयर र सब्सक्राइब गर्न पनि पक्का पनि नभुलिदिनु होला। र हस् त अहिलेलाई नमस्ते।